वेलकम ब्याक छ सबैलाई र एज प्रमिस्ड आज म तपाईँहरूलाई घुमाउने छु काठमाडौँ र नहेर्नु भएकोहरूले म गान्तोकबाट यहाँसम्म आइपुगेको यो ब्लगको फर्स्ट पार्टको लिङ्क डिस्क्रिप्सनमा पाउने हुनेछ हेरिदिनुहोस् होला र आफ्टर अ गुड नाइट स्लिप अहिले नेपाल टाइम 8 बजिरहेको छ र म निस्केको छु मर्निङ रनको लागि सधैँ तपाईँहरूलाई साथमा स्वयम्भु नाथको दर्शन पनि गराइदिउँ स्टे ट्युन्ड मजा आउनेछ साथी हो हामी पुग्नुपर्नेछौँ माथिको डाँडा यु क्यान सी द स्वयम्भू फ्रम हियर लेट्स वे वी गन गो र थमेलदेखिको करिब 40 मिनट्सको रनको बाद म आइपुगेको छु स्वयम्भूनाथ र यो अलिकति एलिभेटेड पोइन्टमा भएको कारणले गर्दा यहाँ जाने दुईवटा अप्सन्स रहेछ वान वाया रोड फ्रम द अदर साइड र अर्को यो 360 लामो स्टिप सिँढी लुक एट द्याट विच I'm gonna give a try. स्वयम्भूको स्टोरी के छ भने यहाँ 2000 साल अगाडि जब काठमाडौँ एउटा लेक थियो त्यति बेला चाइनाबाट एकजना मञ्जुश्री नाम गरेको महाबोध आउनुभएको थियो यहाँ उहाँले आफ्नो तिलस्मी तरवारले यहाँ काठमाडौँको पानी काटी यहाँ तपस्या गर्नुभयो र उहाँको ड्रेजहरूबाट जटाबाट जुन चाहिँ जुम्रा फर्म भएको थियो त्यो जुम्रा बादमा यहाँको बाँदरहरूमा परिवर्तन भए मानिन्छ र त्यसैले दिस प्लेस इज अल्सो कल्ड मङ्की टेम्पल And I am left with that final steep. Hello there. Kill it, bro. Look at that. सायद यसबारे मैले केही भन्नै पर्दैन काठमाडौँ सहर हेर्दा लाग्छ रहर This is never ending. त्यो चाइनाबाट आउनुभएको सन्तले यहाँ एउटा कमलको फुल रोप्नु भएको थियो अरे मानिन्छ त्यो फुल यही डोमभित्र छ र बादमा त्यसको प्रोटेक्सनको लागि यो डोम आफै उत्पत्ति भएको कारणले गर्दा यो ठाउँलाई भनिन्छ स्वयम्भू स्वयं उत्पत्ति भएको भूमि सेल्फ क्रिएटेड र बादमा यसलाई मन्दिरको आकार दिनुको लागि यो पिरामिड सेपको श्राइन बनाइएको रहेछ विच आर 13 इन नम्बर्स द 13 स्टेजेस अफ लाइफ टु द पाथ अफ एनलाइटमेन्ट वाउ
स्तूपाको साइडमा भएको यो दुईवटा इमारतको पनि छुट्टै स्टोरी छ। भनिन्छ उहिले इन्डियाको राजा प्रताप मल्लले नेपालसँग राम्रो रिलेसन बनाउन यहाँको राजकुमारी अनन्त प्रियसँग बिहे गरे र उहाँले यो दुईवटा इमारत एउटा आफ्नो नाममा प्रतापपुर र अर्को आफ्नो स्वास्नीको नाममा अनन्तपुर राख्नुभयो। द प्रब्लम विथ द स्टोरी इज मलाई कुन चाहिँ प्रतापपुर कुन चाहिँ अनन्तपुर थाहा भएन। र थमेलदेखिको 15 मिनटको वाकिङ डिस्टेन्समा छ दरबार मार्ग र यहाँ रहेछ हनुमान ढोका, नेपालको एकदमै पुरानो म्युजियम। लेट्स गो सी हाउ इट इज। नानीलाई के रे पानी किनिदिनु? हनुमान ढोका बन्द हुनको कारणले म भित्र त जान पाइनँ, तर बाहिरपट्टि स्थित युनेस्को वर्ल्ड हेरिटेजमा आउने दरबार स्क्वायर म घन्टौँ अल्मलिरहे। यहाँको इमारतहरूमा प्राचीन कालको नेवारी कला झल्कन्छ। २०१५ को भुइँचालोले यो ठाउँ अझ पनि झकझकिरहेको भए तापनि टाढा नजिकबाट यहाँ मानिसहरू आएर आफ्नो दिनभरिको थकान मेटाउँछन्। र दरबार मार्गदेखिको 10 मिनटको डिस्टेन्समा छ तपाईँको सिंह दरबार। यु क्यान जस्ट ह्याभ अ लुक फ्रम हियर, द्याट माई फ्रेन्ड इज सिंह दरबार। र यसको सिधा अगाडि पर्छ दरारा टावर, त्यही इन द डिस्टेन्स दरारा टावर देखिन्छ। मलाई लाग्छ यहाँ रेकर्ड गर्नु पाइँदैन। तै भिडियो पाइन्छ? पाइँदैन है। सिंह दरबार रोडको एन्डमा भेटेँ मैले भद्रकाली सपिङ सेन्टर अर्थात् काठमाडौँको हङकङ मार्केट। जुम एक दुईवटा घर बस्दा लाउने लुगा किनौँ। लेट्स गो। त्यहाँ पनि मिडिया रिजन्सले रेकर्ड गर्नु नदिएको कारणले विच आर सिक्रेटली डेड उहाँहरूले एउटा कस्टमर लुज गर्नुभयो। नट माई प्रब्लम। र अब मलाई लाग्दैछ भोक, र काठमाडौँमा घुम्दा भोक लागेको बेला द बेस्ट छिटो मिठो अप्सन यु हेभ इज यहाँको मोमोज। यसको लुक फर वान दाइ, मोमो छ? मोमो त मोमो, द्याट इज स्टिमी मोमोज। कसरी प्लेट दाइ, कसरी प्लेट? हाफ प्लेट पाइन्छ? र सिक्किममा यहाँ मोमो खाँदा मेन डिफ्रेन्स के छ भने सिक्किममा मोमो सुपसँग खाइन्छ र यहाँ विथ लट्स अफ अचार।
र यसरी नै काठमाडौँको मोमो र धुलो खाँदै म आइपुगेँ पशुपतिनाथ मन्दिर। पशुपतिनाथ शिवजीको अवतार हुनका कारणले र यो मन्दिर उहाँको सबभन्दा पुरानो र ठुलो हुनाको कारणले यहाँ टाढा टाढाबाट मानिसहरू दर्शनको लागि आउँछन् र म यहाँ नआएको भए मेरो यो काठमाडौँ यात्रा अधुरो नै रहने थियो। पशुपतिनाथ मन्दिर बागमती नदीको किनारमा भएको कारणले यहाँ साँझको समय छुट्टै आनन्द पाइन्छ। यो मन्दिर एकदमै पुरानो भएको कारणले गर्दा थुप्रैचोटि भत्कनु र बनिनु भइसकेको छ। लास्ट टाइम इट वाज फिक्स्ड अराउन्ड 1600 सेन्चुरी बाई मल्ल राजा। र यो ठाउँमा मृत्यु भए फेरि मानिसकै जन्म प्राप्त हुन्छ भन्ने विश्वासले यहाँ मानिसलाई आफ्नो अन्तिम क्षणमा ल्याइन्छ र मृत्यु पश्चात अन्तिम संस्कार पनि यहीँ गरिन्छ। तपाईँहरूलाई एउटा कथा सुनाउँछु म। उहिले भगवान् शिवजी बनारसमा अरू देवताहरूसँग बोर भएर यहाँ नेपालको जङ्गलतिर सिकारीको रूपमा लुक्नु भएको थियो र बादमा अरू देवताहरूले उहाँलाई भेट्दा र फर्कनुको लागि अनुरोध गर्दा भगवान् शिव यही बागमती खोलामा हाम फाल्नुभएछ र उहाँको सिंह 4 टुक्रामा छरिएछ। त्यसको परिणाम उत्पत्ति हुनुभएको पशुपतिनाथ र यो मन्दिर। र मैले भर्खरै थाहा पाएँ कि पशुपतिको पनि छुट्टै मिनिङ रहेछ। पशु माने जीव या प्राणी र पति माने स्वामी र पशुपतिनाथ यो संसारका सबै जीवको स्वामी। वाव, इन्ट्रेस्टिङ। यो मन्दिरको एरिया निकै ठुलो रहेछ, 264 हेक्टर स्क्वायर टु बी प्रिसाइज। अनि यहाँ सानो ठुलो सबै गरेर 518 वटा मन्दिरहरू छ भनिन्छ। वाव। र यो अग्निमा आत्माले शरीरलाई साथ छोडे झैँ म पनि आफ्नो सोचहरू बटुलेर यो सुनौलो साँझ र रमाइलो काठमाडौँ दुवैलाई विदा माग्दै घरतिर फर्केँ।